हेलो नमस्ते एन्ड वेलकम ब्याक साथीहरू। लोकसेवा सोल्युसन युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज मैले नासुहरू आउँदै गरेको नासुको एक्जामलाई केही फोकस गरेर फरक तरिकाले उपस्थित भएको छु। मैले आज बोर्डमा भन्दा पनि यही मसँग भएको पिडिएफको नोटलाई मैले हजुरहरूमाझ सेयर गर्न गइरहेको छु। आज मैले विश्वको इतिहासको बारेमा केही कुराहरू गर्छु। विश्वको इतिहासको सामान्य जानकारी गरेर म म्याग्ना कार्टाको बारेमा समेत सामान्य जानकारी गराउनेछु। सानो छोटो भिडियो बनाउँछु। लामो लामो भिडियो हजुरहरूलाई हेरिराख्न द हुन्छ। हामी सानो सानो भिडियो छोटो छोटो भिडियो हेर्न रुचाउँछौँ। त्यसैलाई आधार बनाएर चाहिँ मैले छोटो भिडियो बनाएको छु। विश्वको इतिहासबाट सुरु गरौँ। विश्वको इतिहास इतिहास शब्दको जननी कसले गरेका हुन् भन्दाखेरि चाहिँ यो चाहिँ हेरोडोट्स। इतिहास शब्दको जननी चाहिँ हामीले हेरोडोट्सलाई हुन्। त्यस्तै गरी वैज्ञानिक इतिहासका पिता भनेर थ्युसिडाइडिजलाई चिनिन्छ। वैज्ञानिक इतिहासका पिता भनेर चाहिँ थ्युसिडाइडिज। त्यस्तै भूगोलका पिता इरेटस्थनिज हुन्। भूगोलका पिता इरेटस्थनिज। त्यस्तै हामी मानव भूगोलका पिता भनेर फ्रेडरिक रिजाललाई चिन्छौँ। लिभिङ स्पेस पनि भनिन्छ यिनलाई। मानव भूगोलका पिता फ्रेडरिक रिजेल। त्यस्तै विश्व इतिहासमालाई हामी 5 भागमा बाँडिन्छ। एउटा प्रागैतिहासिक युग जसलाई हिमयुग पनि भनेर चिनिन्छ। तपाईँहरूलाई एक दुईचोटि इक्जाममा पनि सोधिसकेको छ। हिमयुग भन्नाले तलका मध्ये कुनलाई चिनिन्छ भनेर सोधिसकेको छ। हिमयुग भन्नाले हामीले प्राग ऐतिहासिक युगलाई चाहिँ हामी हिमयुग पनि भनेर भनिन्छ। त्यस्तै प्राचीन युग, मध्ययुग, आधुनिक युग र समकालीन युग। अब सुरु गरौँ विश्वका केही सभ्यताहरू। मिस्रको सभ्यता विश्वको सबैभन्दा पुरानो सभ्यता भनेर चाहिँ हामी मिस्रको सभ्यतालाई चिन्छौँ। नाइल नदीको किनारमा विकास भएको सभ्यता मिस्रको सभ्यता हो। मिस्रलाई नाइल नदीको छोरी पनि भनिने गरिन्छ। त्यस्तै युनानी विद्वान हेरोडसले मिस्रलाई नाइल नदीको उपहार वरदान भनेका हुन्। नाइल नदीको उपहार भनेर चिनिने तलको मध्ये सभ्यता कुन हो भनेर भन्यो भने हामी के भन्छौँ? मिस्रको सभ्यता भनेर भन्छौँ। त्यसै गरी प्रशासन, साहित्य, कला, सामाजिक विकासका क्षेत्रमा प्रगति गरेको। त्यसै गरी मिस्रको इतिहासमा चाहिँ ईसापूर्व 300 देखि 2500 सम्मको काल पिरामिड काल भनिन्छ। त्यसरी मिस्रका राजालाई हामी फराह भनेर भनिन्छ। त्यसै गरी गिजाको पिरामिड प्राचीन मिस्रको आधुनिक कलाको रूपमा लिइन्छ, जसलाई 1 लाख जनाले 20 वर्ष लगाएर निर्माण गरेका थिए। त्यस्तै गरेर त्यस्तै यो सभ्यताको अन्य नमुनाको रूपमा कारखाना, आबु सिम्बेल, थेब्स र लक्सारको मन्दिर हुन्। त्यस्तै गरी यो युगमा कुलो र नहरको निर्माण, पेपिरस, कागज, नर्कटको कलम, मसी र मसीको भाँडो, अक्षर, गणित तथा पात्रोको विकास भएको मानिन्छ। यसमा समाजलाई 5 वर्गमा विभाजन गरेको थियो। समाजमा पहिलो वर्गमा राजपरिवार, दोस्रो वर्गमा सामन्त, तेस्रोमा पुजारी, चौथोमा मध्यम वर्ग र पाँचौँमा दास पर्दथे। त्यसै गरी मिस्रमा नारीहरूको उच्च सम्मान रहेको थियो। चित्राक्षर लिपिको विकास मिस्रको सभ्यताबाट भएको हो। चित्राक्षर लिपिको विकास मिस्रको सभ्यताबाट भएको हो। त्यसै गरी प्राचीन मिस्रको साहित्यमा बोल्न सक्ने किसानको अपिल, ढोकाको पुस्तक, कफन ग्रन्थ जस्ता कृति मिस्रका उत्कृष्ट साहित्य कृति हुन्। मुख्य आय स्रोत के थियो? कृषि थियो। त्यस्तै मेसोपोटामियाको सिद्धान्त छ अर्को। मेसोपोटामियाको सभ्यता युफ्रेटस र टिग्रिस नदीको माझमा भएको थियो। युफ्रेटस र टिग्रिस नदीको माझमा मेसोपोटामियाको सभ्यताको विकास भएको थियो। नदीको बिचमा उत्पत्ति भएको सभ्यता भएकोले नै प्राचीन युनानीहरूले यो सभ्यतालाई मेसोपोटामियाको सभ्यता भनेका हुन्। यो पूर्वी सिरियाको केही भाग र इराकको ठुलो क्षेत्रमा फैलिएको थियो। त्यसै गरी युफ्रेटस र टिग्रिस नदी टर्कीबाट दक्षिणतर्फ हुँदै पर्सियन खाडीमा बग्दछ। यसमा हँसी आकारको उब्जाउ भूमि भएको हुनाले यसलाई हामी फर्टाइल क्रेसेन्ट वा अर्ध चन्द्राकार उर्वर भूमि भनेर पनि भनिन्थ्यो। त्यसै गरी यो सभ्यतालाई प्राकृत कृषिकाल, प्रारम्भिक कृषिकाल, पूर्व सुमेरियन काल, बेबोलियन र आसिरियन गरी 5 कालखण्डमा विभाजन गरिएको छ। त्यसै गरी यो सभ्यताको सुरुको अवस्थालाई हामी कृषिकाल भनेर भनिन्छ। क्युनिफर्म नामको लिपि यस युगमा भएको साथै घडीमा प्रयोग गर्ने समयको विभाजन समेत मेसोपोटामियाबाट विकसित भएको भनेर भनिन्छ। प्राचीन आश्चर्य मध्येको झुल्ने बगैँचा, हामी झुल्ने बगैँचा भन्छौँ। एउटा आश्चर्य मध्येको एउटा आश्चर्य, 8औँ आश्चर्य, 7औँ आश्चर्य, 8औँ आश्चर्य झुल्ने बगैँचा। यसै सभ्यतामा राजा नेबुचाड
नेजरले आफ्ना रानीको निम्ति बनाएका थिए। दायाँबाट बायाँ लेख्ने लिपिको विकास पनि मेसोपोटामियाबाट भएको थियो। हिम्बुराबीको कानुन संहिताको विकास, जसमा 282 धारा थिए भनिन्छ, यो पनि यसैबाट धारा 6, त्यो पनि यही सभ्यताबाट विकास भएको। न्याय व्यवस्थामा टिट फर ट्याट, आई फर आई, टुथ फर टुथ व्यवस्था लागु पनि मेसोपोटामियाको सभ्यताबाट भएको थियो। यसले विश्वलाई गणित, ज्योतिष र खगोलशास्त्रको ज्ञान गराएको। ग्रहको स्थिति हेरेर मानिसको भाग्य फेला पार्ने पद्धतिको विकास पनि यही सभ्यताबाट भएको। वर्ष, महिना, सप्ताह, घन्टा, मिनेट, सेकेन्ड जस्ता समयको विभाजन गर्ने पद्धतिको विकास पनि यसैबाट भएको थियो। अब हामी सिन्धु घाटीको सभ्यताको थोरै चर्चा गरौँ। पाकिस्तानको हरप्पा र मोहनजोडाडोमा ईसापूर्व 300 प्रारम्भ भएको सिन्धु र रावी नदीको किनारमा विकसित भएको सभ्यता सिन्धु घाटीको सभ्यता हो। सिन्ध नदी तिब्बतबाट उत्पत्ति भई अरब सागरमा खस्दछ। यसका चेनब, झेनब, रावी, ब्यास र सतलज नामका 5 सहायक नदी रहेका छन्। यसलाई हरप्पाको सभ्यता पनि भनिन्छ। यसको मुख्य विशेषता भवन निर्माण तथा नहर योजना रहेको। मोहनजोडाडोको खाद भण्डार र सभागृह पनि बनेका। यस सभ्यतामा तामा, काँच, टिन र चाँदीको प्रयोग धेरै हुन्थ्यो। कृषि, व्यवसाय, उद्योग र व्यापार मुख्य पेसाको रूपमा रहेको थियो। निर्यात गर्ने वस्तुमा छुट्टै छापको प्रयोग गर्ने, वस्तु विनिमयको लागि मुद्राको प्रयोग हुने, हाड र माटाको गहना समेत प्रयोग हुने गर्दथ्यो। मनोरञ्जनको लागि जुवा तथा तासा खेल्ने चलन पनि सिन्धु घाटीको सभ्यताबाट आएको हो। अब हामी युनानी सभ्यताको बारेमा थोरै कुरा गरौँ। युरोपमा सबैभन्दा पहिले सभ्यताको विकास युनान, ग्रिसबाट भएको हो। यसको मुख्य विशेषता नगर राज्य हो। प्राचीन युनानमा 100औं नगर राज्य रहेकोमा सबैभन्दा शक्तिशाली राज्यहरूलाई चाहिँ हामी स्पार्टा र एथेन्स थिए। शक्तिशाली राज्य चाहिँ स्पार्टा र एथेन्स थिए। नगर राज्यका मानिसहरू प्रत्येक वर्ष एक ठाउँमा भेला भई काउन्सिलको गठन गर्दथे। त्यसै गरी युनानले पर्सियाको युद्ध, पेलोपोनेसियमको युद्ध, सियनको युद्ध र एलेक्जेन्डरको विजय अभियानमा सहभागी भएका। त्यसै गरी स्पार्टा कुलीन तन्त्र र एथेन्समा प्रजातन्त्र कायम रहेको थियो। मन्दिर, मूर्ति र चित्रकलाको राम्रो विकास भएको। ओलम्पियामा निर्मित राजा जेउसको मूर्ति विश्वका 7 आश्चर्यमध्येको एक। यो समयका महाकवि होमरले इलियड र ओडेसी जस्ता महाकाव्य लेखेका थिए। इलियस र ओडेसी जस्ता महाकाव्यका लेखक महाकवि होमर थिए। युनानको प्रथम कवयित्री भनेर हामी सेफो हुन्। त्यसै गरी यस्तै युनानका सर्वश्रेष्ठ कवि र गीतकार पिन्डारलाई चिनिन्छ। इतिहासका पिता हेरोडस र वैज्ञानिक इतिहासका पिता थ्युसिडाइडिसले इतिहास लेखनमा सहयोग गरेका। त्यस्तै सुकरात, प्लेटो, अरस्तु तथा थेल्स जस्ता युनानी दर्शनीहरूको राजनीतिक दर्शनको नयाँ आयाम थपेका। गणितज्ञ र भौतिक शास्त्रीय आर्किमिडिज र युक्लिड जस्ता चिकित्सा शास्त्रका पिता हिप्पोक्रेटसले वैज्ञानिक अनुसन्धानलाई अगाडि बढाएका। हामी चिकित्सा शास्त्रका पिता भनेर चाहिँ हिप्पोक्रेटसलाई चिन्छौँ। भौतिक शास्त्री आर्किमिडिज। अङ्कगणित र ज्यामिति युनानी सभ्यताको देन हो। त्यस्तै रोम सभ्यताको थोरै कुरा गरौँ। ईसापूर्व 753मा नगर राज्यका रूपमा रोमको स्थापना भएको। इटली प्रायद्वीपको टाइबर नदीको किनारमा रोम नगर राज्यको स्थापना भएको। टाइबर नदी रोमसँग सम्बन्धित छ, यो सम्झिनु। यहाँ ईसापूर्व 750 देखि एसिया माइनरबाट आएका युटक्सन जातिका राजाहरूले शासन गरेका। रोममा ईसापूर्व 509मा राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापना भएको। त्यसै गरी यसबाट कानुन सरकारको गठन, राजनीतिक सिद्धान्त, वास्तुकला र बाटो निर्माण, इसाई धर्मको प्रचार र पात्रोको निर्माण उल्लेखनीय योगदान रहेको। त्यसै गरी प्राचीन चिनको सभ्यता थोरै कुरा गरौँ। चिनको सभ्यता विश्वको पुरानो सभ्यता मध्येको एक रहेको। यसको 4000 वर्ष पुरानो लिखित इतिहास छ। यहाँ 17 लाख वर्ष अघिदेखि मानिसहरू बस्दै आएका छन्। चिनिया दर्शन, साहित्य, कृषि, प्रविधि, शिक्षा, चिकित्सा, पात्रोको प्रभाव विश्वभरि परेको छ। अब हामी सुरु गरौँ म्याग्ना कार्टा। विश्वका इतिहासका प्रमुख घटनाहरूमा चाहिँ म्याग्ना कार्टाबाट सुरु गरौँ। ल्याटिन भाषाको शब्द हो म्याग्ना कार्टा। ल्याटिन भाषामै लेखिएको थियो यो चाहिँ। यसको अर्थ महाअधिकार पत्र भन्ने हुन्छ। म्याग्ना कार्टाको अर्को अर्थ चाहिँ महाअधिकार पत्र भन्ने हुन्छ। यो चर्मपत्रमा लेखिएको थियो। चर्मपत्र भनेको गाई वस्तुको छालामा लेखिएको थियो। यो चर्मपत्र भनेको छाला हो। म्याग्ना कार्टा बेलायती नागरिकहरूको नागरिक अधिकारको प्रत्याभूति गर्ने प्रथम लिखित दस्तावेज हो। म्याग्ना कार्टा बेलायती नागरिकहरूको नागरिक अधिकारको प्रत्याभूत गर्ने
प्रथम लिखित के हो दस्तावेज हो। म्याग्ना कार्टालाई विश्वमा मानव अधिकारको प्रथम दस्तावेज पनि भनिन्छ। मानव अधिकारको विश्वको प्रथम दस्तावेज कुन हो? म्याग्ना कार्टा हो। म्याग्ना कार्टाको अर्को अर्थ महाधिकार पत्र हो। यसलाई चाहिँ चर्मपत्रमा लेखिएको थियो। म्याग्ना कार्टालाई विश्वमा मानव अधिकारको प्रथम दस्तावेज पनि भनिन्छ। बाइबल अफ द इङ्ग्लिस कन्स्टिट्युसन भनेर म्याग्ना कार्टालाई भनिन्छ। बाइबल अफ द इङ्ग्लिस कन्स्टिट्युसन भनेर हामी म्याग्ना कार्टालाई चिनिन्छ। म्याग्ना कार्टाको ओरिजिनल इङ्ग्लिस नेम चाहिँ आर्टिकल अफ द ब्यारोन हो। आर्टिकल अफ द ब्यारोन म्याग्ना कार्टाको अङ्ग्रेजी नेम हो। यो पनि महत्त्वपूर्ण छ। धार्मिक मामिलामा हस्तक्षेप र स्वेच्छाचारितापूर्वक कर उठाउने राजाको कदमका कारण पोपको अगुवाईमा, पोप भनेको उसमा यो इसाईहरूको उसमा काम गर्ने हो, अगुवाईमा चर्चमा काम गर्ने, पोपको अगुवाईमा जनताले गरेको विद्रोहलाई चाहिँ हामी के भन्छौँ? म्याग्ना कार्टा भनेर भन्छौँ। त्यसै गरी म्याग्ना कार्टामा प्रथम हस्ताक्षर 15 जुन 1215 राजा जोन द्वितीयले गरेका। प्रथम हस्ताक्षर कहिले भयो म्याग्ना कार्टामा? 15 जुन 1215। इम्पोर्टेन्ट नै छ। म्याग्ना कार्टामा प्रथम हस्ताक्षर 15 जुन 1215 कसले गर्यो? राजा जोन द्वितीयले प्रथम हस्ताक्षर। त्यस्तै लन्डनदेखि 19 माइल टाढा थेम्स नदीको किनारमा रन्निमेड भन्ने ठाउँमा म्याग्ना कार्टाको प्रथमचोटि हस्ताक्षर भएको थियो। म्याग्ना कार्टामा हस्ताक्षर हुनुलाई हामी जनताको विजय भनेर भनिन्छ। म्याग्ना कार्टाका लेखक चाहिँ स्टेफन ल्याङटन हुन्। स्टेफन ल्याङटन म्याग्ना कार्टाका लेखक हुन्। त्यसै गरी अर्को कुरा छ, म्याग्ना कार्टामा 63 धारा थिए। नेपालको संविधानमा 308 धारा, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा 111 धारा भए चाहिँ म्याग्ना कार्टामा कति धारा थिए? 63 धारा। त्यसै गरी म्याग्ना कार्टामा 63 धारा आफैले हस्ताक्षर गरेको म्याग्ना कार्टालाई राजाले पालना नगर्दा असन्तुष्ट ब्यारोन्सहरूले राजालाई गद्दीबाट हटाई फ्रान्सका लुई आठौँलाई राजा बनाएका थिए। फ्रान्सका लुई आठौँलाई राजा बनाए। फ्रान्सका राजा लुई आठौँलाई किङ अफ इङ्ल्यान्ड भनेर पनि भनिन्छ। किङ अफ इङ्ल्यान्ड भनेर चिनिने राजा को हुन् भने फ्रान्सका राजा लुई आठौँ हुन्। 19 अक्टोबर 1216मा जोन द्वितीयको मृत्यु भएपछि 19 अक्टोबर 1216मा जोन द्वितीयको मृत्यु भएपछि लुई आठौँलाई गद्दीच्युत गरी जोन द्वितीयका छोरा हेनरी तृतीयलाई राजा बनाइयो। 19 अक्टोबर 1216मा जोन द्वितीयको मृत्यु भएपछि लुई आठौँलाई गद्दीच्युत गरी जोन द्वितीयका छोरा हेनरी तृतीयलाई राजा बनाइयो। अनि हेनरी तृतीयले 1216, 1217 र 1225 गरी 3 पटक संशोधन गरे। म्याग्ना कार्टामा गरी पूर्णता प्रदान गरेका थिए। जोन द्वितीयले 3 चोटि 1216, 1217 र 1225 गरी 3 पटक संशोधन गरी पूर्णता प्रदान गरेका थिए। म्याग्ना कार्टामा अन्तिम हस्ताक्षर भने 11 फेब्रुअरी 1225मा भएको थियो, जसलाई फाइनल म्याग्ना कार्टा भनेर पनि भनिन्छ। म्याग्ना कार्टाकोमा अन्तिम हस्ताक्षर 11 फेब्रुअरी 1225मा भएको थियो, जसलाई फाइनल म्याग्ना कार्टा भनेर पनि भनिन्छ। म्याग्ना कार्टाको परिणामस्वरूप प्रचलनमा आएको पहिलो असाधारण क्षेत्राधिकार यो रिट चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट हो। बन्दी प्रत्यक्षीकरण यो धारा 39सँग सम्बन्धित छ। म्याग्ना कार्टा बेलायतका 37वटा कानुनहरूको सङ्ग्रह हो। 37वटा कानुनको सङ्ग्रह। म्याग्ना कार्टाले मुख्य रूपमा निम्नलिखित व्यवस्थाहरू गरेको थियो। यसका व्यवस्थाहरू थोरै हेरौँ। राजाले संसदको अधिवेशन नियमित बोलाउनु पर्ने, कानुन बनाउने अधिकार संसदलाई मात्र हुने, मृत्युदण्डको सजाय नदिइने, मृत्युदण्ड अझै पनि कायम रहेका देशको सङ्ख्या 43वटा छन्। यो थप एउटा सुझाव भयो, के अरे जानकारी भयो। न्याय दिनमा ढिलाइ एवं इन्कार नगरिने, कानुनले तोकेभन्दा बढी सजाय नहुने, कानुनको उचित प्रक्रिया बिना कुनै व्यक्तिलाई थुनामा राख्न तथा देश निकाला गर्न नपाइने, संसदको स्वीकृति बिना राजाले कर उठाउन नपाउने, राजकीय सेनाका लागि चाहिने आर्थिक व्यवस्था संसदको स्वीकृतिबाट मात्र निर्धारण हुने, चर्चलाई स्वायत्तता प्रदान गर्ने। यो खासै इम्पोर्टेन्ट छैन, त्यही पनि यहाँ राखेको छ। त्यसै गरी चर्चको स्वायत्तता कुन धारामा थियो भनेको धारा 1मा थियो म्याग्ना कार्टाको। म्याग्ना कार्टा शब्द कुन भाषाबाट लिएको थियो? ल्याटिन भाषा भयो। म्याग्ना कार्टा के को आधार स्तम्भ हो? रुल अफ ल, सुप्रिमेसी अफ पार्लियामेन्ट एन्ड जुडिसियल इम्पार्टिलिटी को चाहिँ के हो? आधार स्तम्भ हो। म्याग्ना कार्टा कसको बिचको सम्झौता हो? ब्यारोन्स राजा र जनता बिचको। हेरोडोटस कहाँका नागरिक थिए? प्राचीन युनानका नागरिक थिए। कुन कुन पक्षबीच सङ्घर्ष भएर म्याग्ना कार्टा आएको? राजा र धर्मगुरु पोप बीच। स्वतन्त्रताको महाधिकार पत्र भनेर कसलाई चिनिन्छ? म्याग्ना कार्टालाई। राजा जोन को मृत्यु कहिले भएको हो? 1216। कानुनको पहिलो आधारभूत दस्तावेजको रूपमा कसलाई चिनिन्छ? म्याग्ना कार्टालाई चिनिन्छ। मैले विश्वको इतिहासभित्र रहेर थोरै कुरा गरेँ, म्याग्ना कार्टाको बारेमा कुरा गरेँ। म अर्को भिडियोमा चाहिँ विश्वका अरू
जस्तै फ्रान्सले राज्य क्रान्ति, औद्योगिक क्रान्ति, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, भारतीय स्वतन्त्रता सङ्ग्राम, अमेरिकी स्वतन्त्रता सङ्ग्रामको बारेमा भिडियो लिएर आउनेछु। लोकसेवा सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।